देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य आधारभूता जगतस्त्वमेका महीस्वरूपेण यतस्थितासि अपां स्वरूपस्थितया त्वयैतदाप्यायते कृत्स्नमलङ्गवीर्ये। हे भगवती, हे माता, हजुरका शरणमा जो आउँछन् त्यस्ता शरणागतहरूका सारा पीडा दुःख शोक इत्यादिलाई समाप्त गरिदिने भएकी हे भगवती माता, मसँग हजुर प्रसन्न हुनुहोस्। हजुर चराचर जगतकी माता हुनुहुन्छ। हे विश्वेश्वरी, हजुरले विश्वको रक्षा गर्नुभएको छ। हे देवी, चराचर जगतकी अधीश्वरी हुनुभएकी, यो अनन्त ब्रह्माण्डको एक मात्र आधार नै हजुर हुनुहुन्छ। हे माता, किनभने यो जुन पृथ्वी रहेका छन्, यी पृथ्वीको परम आधार पृथ्वी रूपमा पनि हजुर नै रहनु भएको छ। त्यसैगरी हजुरको जुन पराक्रम छ, त्यो पराक्रम कसैले पनि जित्न नसक्ने, उल्लङ्घन गर्न नसकिने, अलङ्घनीय त्यस्तो पराक्रमले युक्त हुनुभएकी हे भगवती, चराचर जगतलाई, अनन्त ब्रह्माण्डलाई हजुरले नै जल रूपमा स्थित भएर सबैलाई तृप्त गराउने काम हजुरले गर्नुभएको छ। हे माता, म हजुरको शरणमा आएको छु, मेरो रक्षा गर्नुहोस्। वैदिक सनातन धर्मका सम्पूर्ण अनुयायी महानुभावहरू, भगवती पराम्बाका यी दिव्य चरित्र सुनेर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, यो सनातन संस्कार जागरण प्रसारणमा यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। आउनुहोस्, आज हामी भगवती पराम्बाका दिव्य गुणानुवादहरूको चर्चा गर्नेछौं। भगवती पराशक्तिका दिव्य चिन्तनहरू यहाँ प्रस्तुत गर्ने जमर्को गरिरहेका छौं। भगवती पराम्बा दुर्गा भगवतीलाई आदि शक्ति भनेर भनिन्छ। सारा शास्त्रहरूले भगवती पराम्बालाई आदि शक्तिका रूपमा चित्रण गरेका छन्। त्यस्ती आदि शक्ति पराशक्ति जगदम्बिका हाम्रा प्रत्येक क्षण क्षणमा, हाम्रा प्रत्येक सेकेन्ड सेकेन्डमा हामीलाई निर्देश गरिरहनु भएको छ। किनभने चराचर जगतकी माताका रूपमा पराशक्ति रहनु भएको छ। जसरी आमाले आफ्ना सारा सन्तानहरूको रक्षा गर्नुहुन्छ, सारा सन्तानहरूको पालन पोषण गर्नुहुन्छ, त्यसैगरी भगवती पराम्बाले हामी सबैको रक्षा गर्नुभएको छ। भगवती पराम्बाको आराधना हामी सधैँ नै गरिरहन्छौं। प्रत्येक दिन भगवती पराम्बाको आराधना गर्दछौं। विभिन्न रूपमा भगवती पराम्बाको उपासना गर्दछौं। तर यति हुँदा हुँदै पनि भगवती पराम्बा जो महाकाली, महालक्ष्मी, महासरस्वतीको स्वरूपमा विराजमान हुनुहुन्छ, त्यस्तै भगवती पराम्बालाई हामीले सधैँ उपासना गरिरहे पनि भगवती पराम्बाका परम पावन पर्व जुन रहेका छन्, ती पर्वहरूमा झनै विशेष रूपमा माताको आराधना हामीले गर्नै पर्दछ। त्यस अनुसार वर्षमा मुख्य 4वटा देवी पर्वहरू पर्दछन् भनेर शास्त्रहरूमा वर्णित छन्। सबैभन्दा प्रथम रूपमा शारदीय नवरात्र भनेर भनिन्छ, जसमा भगवती पराम्बा नवदुर्गाको आराधना गरिन्छ। भगवती
दुर्गाको पूजा गरिन्छ, उपासना गरिन्छ। उहाँलाई प्रसन्न गराउने विभिन्न स्तोत्रहरूको पाठ गरिन्छ। यसरी शारदीय नवरात्र अत्यन्त परम पावन पर्वका रूपमा रहेका छन्। हामी सनातनी सारा भक्तहरूका लागि, साधकहरूका लागि आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदादेखि भगवती पराम्बा नवदुर्गाको पूजा सुरु हुन्छ। घट स्थापना गरेर भगवती पराम्बालाई घटमाथि स्थापित गरेर पूजा गर्ने परम पावन पर्वका रूपमा शारदीय नवरात्रलाई लिएको छ। यसरी असोज महिनाको शुक्ल पक्ष प्रतिपदा तिथिदेखि नवमीसम्म भगवती पराम्बाको पूजा गरिन्छ। दशमीका दिन विसर्जन गरिन्छ। वर्षभरिमा सबैभन्दा परम पावन पर्वका रूपमा भगवती पराम्बाको पूजा गरिने पर्व यी शारदीय नवरात्र हुन्। त्यसैगरी माघ महिनाको शुक्ल पक्षमा पनि भगवती पराम्बाको पूजा आराधना गरिन्छ। जगदम्बिका भवानीको माघ शुक्ल प्रतिपदादेखि नवमीसम्म पूजा गरेर दशमीका दिन विसर्जन गर्ने यस्तो किसिमको प्रचलन वैदिक सनातन धर्ममा रहेका छन्। त्यसैगरी तेस्रो पर्वका रूपमा चैत्र शुक्ल प्रतिपदादेखि भगवती जगदम्बिका नवदुर्गाको पूजा गरिन्छ र नवमीका दिनसम्म भगवती जगदम्बिकाको पूजा गरेर दशमीका दिन भगवती जगदम्बिकाको पूजालाई विसर्जन गर्ने यस्तो किसिमको प्रचलन सनातन धर्ममा रहेका छन्। त्यसैगरी चारौं पर्वका रूपमा आषाढ महिनाको शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्म जगदम्बिका भवानीको पूजा गरिन्छ। पराशक्ति नवदुर्गाको पूजा नवमीका दिनसम्म धुमधामले गरिन्छ र दशमी तिथिमा विसर्जन गरिन्छ। यसरी वर्षमा चारवटा देवी पर्वका रूपमा हामीले भगवती जगदम्बिकाको आराधना गर्दछौं, पूजा गर्दछौं, उहाँको उपासना गर्दछौं। त्यसमा पनि सबैभन्दा श्रेष्ठ शारदीय नवरात्र भनेर जसलाई भनिन्छ, असोज महिनाको शुक्ल पक्षको प्रतिपदादेखि भगवती जगदम्बिकाको आराधना प्रारम्भ हुन्छ। किनभने आदि शक्ति भगवती जगदम्बिका यो चराचर जगतको मूल कारण हुनुहुन्छ, आदि कारण हुनुहुन्छ, जसलाई पराशक्ति भनिन्छ, जसलाई चैतन्य शक्ति भनिन्छ, जसलाई दुर्गा भनिन्छ, काली भनिन्छ, षोडशी भनिन्छ। अनन्त पराशक्तिको रूपमा जुन भगवतीको पूजा गरिन्छ, विभिन्न उपासकहरू भगवतीका विभिन्न नाम विभिन्न रूपमा उपासना गर्नुहुन्छ। साँच्चै भन्ने हो भने सम्पूर्ण जीवहरू, सम्पूर्ण मनुष्यहरू भगवती जगदम्बिकाका सन्तान हुन्। वेदान्तको दृष्टिले हेर्ने हो भने भगवती जगदम्बिका नै वास्तवमा स्वयं मानिस हो, आफू नै त्यो पराशक्ति हो। शास्त्रमा बताइएको छ, देवो भूत्वा देवान यजेत, देव भएर नै देवताको पूजा गर्नुपर्दछ। आफूलाई देव स्वरूपमा स्थित गरेर नै देवताको आराधना गर्नुपर्दछ। त्यसै हुनाले भगवती पराम्बिकाको स्वरूपलाई साक्षात्कार गरेर, भगवती पराम्बिकाको स्वरूपको अनुभूति गरेर पराशक्ति जगदम्बिकाको आराधना हामीले गर्नुपर्दछ। यो नै शारदीय नवरात्रको परम उद्देश्य हो। भगवती पराशक्तिसँग ऐक्य स्थापना गर्नु, उहाँसँग तादात्म्य स्थापना गर्नु नै शारदीय नवरात्रको अनुष्ठानको परम सार्थकता हो भन्ने शास्त्रको मर्म रहेको देखिन्छ।
भगवती पराम्बिका अनन्त शक्तिको खानी हुनुहुन्छ, शक्ति स्वरूपा हुनुहुन्छ। शक्ति स्वरूपाको आराधनाद्वारा नै हामी शिव स्वरूपलाई प्राप्त गर्न सक्दछौं, शिव र शक्तिको तादात्म्यलाई प्राप्त गर्न सक्दछौं, शिव शक्तिको स्वरूपलाई साक्षात्कार गर्न सक्दछौं। अहम देवी न चान्योस्मि भनेर यसरी शास्त्रहरूमा बताइएको छ। म देवी हुँ, अन्य कुनै स्वरूप मेरो छैन, अन्य कुनै स्वरूप मेरो होइन। यस्तो किसिमको निष्ठा, यस्तो किसिमको सत्यतालाई अँगालेर भगवती जगदम्बिकाको आराधना, उहाँको उपासना गर्न सक्यौं भने शारदीय नवरात्रमा भगवती जगदम्बिकाको उपासना गरेको सार्थकता झल्किन्छ। पराशक्तिका अनन्त नामहरू छन्, अनन्त रूपहरू छन्, अनन्त गुणहरू छन्। त्यस्ता विभिन्न नाम गुण मध्येमा पराशक्तिलाई प्रसिद्ध नामले चिनाउने गरिन्छ, जसलाई दुर्गा भनेर भनिन्छ। दुर्गा देवीति विख्यातम तन्मे नाम भविष्यति। भगवती पराम्बिका जगदम्बिका भवानीले नै यस्तो किसिमको भविष्य वाणी गर्नुभएको थियो, मेरो दुर्गा भनेर जगतमा नाम प्रसिद्ध हुनेछ। संकटम दुर्गहन्त्रीति दुर्गा देवीति कथ्यते। जसले अत्यन्त संकटमय दुर्गलाई समाप्त गरिदिनुहुन्छ, त्यस्तो पराशक्ति, त्यस्तो परम चैतन्य शक्तिलाई नै भगवती दुर्गा भनेर शास्त्रमा चिनाइएको पाइन्छ। दुर्ग भनेको जहाँ सेनाहरूले घेरेर बसेको अभेद्य स्थान छ, त्यसलाई दुर्ग भनेर भनिन्छ। सैनिक छाउनीलाई दुर्ग भनेर भनिन्छ। हाम्रा पनि हृदयमा विभिन्न किसिमका वासनाहरू, विभिन्न किसिमका दुःख कष्टहरू, शोकहरू रूपी सेनाले दुर्ग बनाइरहेका छन्, त्यो छाउनी तयार गरिरहेका छन्। हामी परास्वरूप भएका जीवलाई, चैतन्य स्वरूप भएको हामी आत्मालाई उनीहरूले संकटमा पारिरहेका छन्। त्यस्तो किसिमको दुर्गलाई, त्यस्तो संकटलाई जसले नाश गरिदिनुहुन्छ, त्यस्ती पराम्बिका जगत धात्रीलाई नै हामीले दुर्गा भनेर शास्त्रमा वर्णन गरिएको पाउन सक्दछौं। हाम्रो हृदयमा रहेको जुन दिव्य तत्व छ, आत्म तत्व छ, त्यो आत्मालाई ढाक्ने दूषित आवरणलाई भगवती दुर्गाले समाप्त गरिदिनुहुन्छ। भगवती दुर्गाले त्यसलाई नष्ट भ्रष्ट गरिदिनुहुन्छ र हामीमा रहेको त्यो आत्म तत्व जो सर्वज्ञत्व छ, त्यो सर्वज्ञत्वलाई उहाँले प्रकाशित गरिदिनुहुन्छ। जुन सर्वज्ञत्वलाई दूषित मलले, दूषित वासनाले ढाकेर हामीलाई पशु बनाइरहेको छ, त्यो पशु भावबाट हामीलाई माथि उठाइदिनुहुन्छ। त्यस्तो किसिमको परम तत्वलाई भगवती दुर्गाका नामले शास्त्रमा वर्णन गरिएको छ। यसरी आत्माको जुन दूषितता छ, त्यो दूषिततालाई नै परम संकट भनिएको छ, दुर्गा भनिएको छ। त्यो दुर्गालाई नाश गरिदिने जुन भगवतीको स्वरूप छ, त्यो भगवतीको स्वरूपलाई नै दुर्गा भनिन्छ। तिनै पराम्बिका भगवती दुर्गाको उपासना गर्ने परम पावन पर्व भनेर हामीले शारदीय नवरात्रलाई लिनु पर्दछ र भगवतीको उपासनामा हामीहरू पनि संलग्न हुनु पर्दछ। यसरी असोज महिनाको प्रतिपदादेखि नवमीसम्म भगवतीका भिन्न भिन्न रूपले प्रत्येक दिन नवदुर्गाको पूजा गरिन्छ। भगवती दुर्गाका 9 रूपलाई नवदुर्गा भनेर बताइएको छ र प्रत्येक रूपको आराधना गरिने, उपासना गरिने
परम पावन पर्व शारदीय नवरात्र भएको हुनाले भगवती नवदुर्गाका विभिन्न रूपको आराधना साधना का क्रमले हामीले भगवती दुर्गाको साक्षात्कार गर्न सक्दछौं र आफूलाई भगवती दुर्गामा तादात्म्य गराउन सक्दछौं। यसरी भगवती नवदुर्गाको उपासना, उहाँको आराधना, उहाँको पूजा र उहाँका स्तुति पाठ इत्यादिका माध्यमद्वारा हामी सबैले भगवती नवदुर्गाको दिव्य कृपा प्राप्त गर्ने, माताको वात्सल्य प्राप्त गर्ने यस्तो किसिमको चेष्टा गरौं भन्दै म सम्पूर्ण दर्शकहरूलाई भगवती नवदुर्गाको आराधनामा संलग्न हुन हार्दिक हार्दिक अनुरोध गर्दछु र भगवती दुर्गा देवीले हामीमाथि दिव्य कृपा प्रदान गर्नुहोस्, हामीमा सद्बुद्धि आओस्, हामीमा सुस्वास्थ्य छाओस्, हामीमा भगवती दुर्गा भगवती पराम्बिका प्रति अनन्य श्रद्धा जागोस्, सबैमा परोपकारको भावना हामीमा उदाओस्, लोक कल्याणको भावना हामीमा उदाओस्। भगवती जगदम्बिकाले हामीलाई यस्तो किसिमको सद्बुद्धि प्रदान गर्नुहोस् भन्ने यो हार्दिक कामना सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण सनातनी भक्त महानुभावहरूमा गर्दछु। भगवती जगदम्बिकाका जुन गुणानुवाद छन् ती गुणानुवादहरू कहिल्यै पनि गरेर सकिँदैन। शारदीय नवरात्रभरि हामी भगवती जगदम्बिकाका गुणानुवादहरू अरू पनि यहाँहरू समक्ष प्रस्तुत गर्दै जानेछौं। आज भगवती जगदम्बिकाको हामी चिन्तन गर्दै, उहाँको ध्यान गर्दै, उहाँको स्तुति गर्दै आफ्नो हृदयलाई, आफ्नो मनलाई अत्यन्त परम पावन बनाऊ र यो शारदीय नवरात्रमा हामी सबैजना भगवती जगदम्बिकाको आराधनामा संलग्न बनौं भन्दै मेरा यी वाणीहरू पराम्बिका भगवती दुर्गाका चरणारविन्दमा समर्पण गर्दछु। विद्या समस्तास्तव देवी भेदा, स्त्रिय समस्ता सकला जगत्सु, तोयैकया पूरितमम्बयै तत्, काते स्तुति स्तव्य परा परोक्ति। हे भगवती नवदुर्गा, चराचर जगतका जे जस्ता ज्ञानहरू छन्, जे जस्ता विद्याहरू छन्, सम्पूर्ण विद्याहरूका रूपमा, सम्पूर्ण ज्ञानहरूका रूपमा हजुर नै भिन्न भिन्न स्वरूपले यसरी प्रकाशित भइरहनु भएको छ। यी चराचर जगतमा जे जस्ता स्त्री जातिहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, त्यसैगरी अन्य जीवमा भएका जो स्त्रीलिङ्गी प्राणीहरू छन्, ती सारा प्राणीहरू हजुरकै मूर्ति हुन्, हजुरकै स्वरूप हुन्। हे जगदम्बा, एक मात्र हजुरले नै यो चराचर जगतलाई व्याप्त गरेर रहनु भएको छ। यो अनन्त ब्रह्माण्डलाई, विश्व ब्रह्माण्डलाई हजुरले व्याप्त गर्नु भएको छ। हजुरको स्तुति म तुच्छ प्राणीले के गर्न सक्छु? हजुरको स्तुति कसरी गर्न सकिन्छ र? हजुरलाई सीमित स्तुतिमा कसरी सीमित गराउन सकिन्छ र? हे पराम्बिका, हजुर त स्तवन गर्ने योग्य एक मात्र त्यस्तै अनन्त शक्ति हुनुहुन्छ, जो सम्पूर्ण पदार्थहरूबाट पनि ज्यादै टाढा टाढा हुनुहुन्छ। यो विश्व ब्रह्माण्डबाट जो भिन्न भएर रहनु भएको छ र विश्व ब्रह्माण्डमा जो व्याप्त भएर रहनुहुन्छ, त्यस्तै अनन्त शक्ति जगदम्बिका हे भवानी, हजुरलाई त परावाणीका रूपमा शास्त्रले वर्णन गरेका छन्, त्यस्तै हजुरलाई यी सामान्य वाणीद्वारा म कसरी स्तुति गर्न सक्छु? हे जगदम्बिका, मेरा यी वाणीहरूबाट हजुर सदा सदा प्रसन्न हुनुहोस् र ममाथि हजुरको कृपा वर्षा सदा भइरहोस्। यही विशेष प्रार्थना जगदम्बिका हजुरका चरणारविन्दमा गर्दछु। ओम
जगदम्बिकायै नमः। ओम पराम्बिकायै नमः। ओम दुर्गादेव्यै नमः।